हेलो साथी, तपाईलाई फेरि पनि स्वागत छ भेटनरी परमेश्वर युट्युब च्यानलमा। साथीहरु, नयाँ भिडियो लिएर आइसकेको छु। सुदूरपश्चिम प्रदेश लोकसेवा विशेष भेटनरी लोकसेवा तयारीको लागि चाहिँ अति नै महत्त्वपूर्ण मोडल क्वेसन एन्सर लिएर आइसकेको छु। साथीहरु, भिडियोसम्म हेर्नुहोला। यदि तपाईँले चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरु, लाइक अवश्य गर्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ। क्वेसन नम्बर एक मारेको छ, सुदूरपश्चिम प्रदेशको सहकारी ऐन कति हो? अप्सन ए मारेको छ 2070, अप्सन बी मारेको छ 2075, अप्सन सी मारेको छ 2077, अप्सन डी मारेको छ 2080। यसको सही आन्सर रहेको छ अप्सन बी को 2075। त्यस्तै गरी क्वेसन नम्बर दुई मारेको छ, सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 प्रमाणीकरण मिति कति हो? अप्सन ए मारेको छ 2075 बाह्र महिना 19 गते, अप्सन बी मारेको छ 2076 बाह्र महिना 19 गते, अप्सन सी मारेको छ 2077 बाह्र महिना 19 गते, अप्सन डी मारेको छ 2078 बाह्र महिना 19 गते। यसको सही आन्सर रहेको छ अप्सन ए को 2075 बाह्र महिना 19 गते। त्यस्तै गरी क्वेसन नम्बर तिन मारेको छ, सुदूरपश्चिम प्रदेशको सहकारी ऐन 2075 कतिवटा दफा रहेका छन्? अप्सन ए मारेको छ 10 वटा, अप्सन बी मा 100 वटा, अप्सन सी मारेको छ 103 वटा, अप्सन डी मारेको छ 105 वटा। यसको सही आन्सर रहेको छ अप्सन सी को 103 वटा। त्यस्तै गरी क्वेसन नम्बर चार मारेको छ, स्किन स्क्रैपिंग टेस्ट गर्दा नमुनालाई कति प्रतिशतको केओएचमा राख्नु पर्दछ? अप्सन ए मारेको छ 5, अप्सन बी मारेको छ 10, अप्सन सी मारेको छ 15, अप्सन डी मारेको छ 20। यसको सही आन्सर रहेको छ अप्सन बी को 10% केओएचमा राख्नु पर्दछ। त्यस्तै गरी क्वेसन नम्बर पाँच मारेको छ, भ्यागुते रोग कुन ब्याक्टेरियाको कारणले लाग्दछ? अप्सन ए मारेको छ इकोलाई, अप्सन बी मारेको छ पाचुरेला, अप्सन सी मारेको छ क्रोस्टिडियम, अप्सन डी मारेको छ ब्रुसेला। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को पाचुरेला। त्यस्तै गरी क्वेसन नम्बर छ मारेको छ, सिपिङ फिभर कुन रोगलाई भनिन्छ? अप्सन ए मारेको छ एचएस, अप्सन बी मारेको छ बिक्यू, अप्सन सी मारेको छ कार्ल्फ स्कोर, अप्सन डी मारेको छ क्लोस्ट्रिडियम। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को एचएस। त्यस्तै गरी क्वेसन नम्बर सात मारेको छ, कुन ब्याक्टेरियाले स्पोर बनाउँदछ? अप्सन ए मारेको छ क्लोस्ट्रिडियम चौभाइ, अप्सन बी मारेको छ क्लोस्ट्रिडियम परफ्युजन्स, अप्सन सी मारेको छ क्लोस्ट्रिडियम टेटानी, अप्सन डी मारेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी को माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर आठ मारेको छ, कुन रोगको खोप नेपालमा बन्दैन? अप्सन ए मारेको छ एचएस, अप्सन बी मारेको छ बिक्यू, अप्सन सी मारेको छ इन्ट्रोटोक्सिमिया, अप्सन डी मारेको छ रानीखेत। यसको सही आन्सर रहेको छ अप्सन सी को इन्ट्रोटोक्सिमिया। त्यस्तै गरी क्वेसन नम्बर नौ मारेको छ, फोल कोलेराले प्राय कति उमेरको कुखुरालाई असर गर्दछ? अप्सन ए मारेको छ 5 हप्ताको, अप्सन बी मारेको छ 10 हप्ता, अप्सन सी मारेको छ 15 हप्ता, अप्सन डी मारेको छ 16 हप्ता। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को 16 हप्ता। त्यस्तै गरी क्वेसन नम्बर दस मारेको छ, उच्च पहाडमा कुन खेतीलाई प्राथमिकता दिएको छ? अप्सन ए मारेको छ
पशुपालन व्यवसाय अप्सन बी में रख्छ, फलफूल खेती अप्सन सी में रख्छ, तरकारी खेती अप्सन डी में रख्छ माथि का सब। इसको सही आंसर रहेको छ अप्सन ए को। पशुपालन व्यवसाय। त्यस्तै गरी क्वेश्चन नंबर 11 मा रहेको छ, प्रतिशत मा रहेको तथ्याङ्कलाई तलका मध्ये कुन चार्ट हो? अप्सन ए मा रहेको छ पाई चार्ट, अप्सन बी मा रहेको छ बार चार्ट डायग्राम, अप्सन सी मा रहेको छ पाइभट चार्ट, अप्सन डी मा रहेको छ कम्बो चार्ट। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ए को, पाई चार्ट। त्यस्तै गरी क्वेश्चन नम्बर 12 मा रहेको छ, मासुको लागि कुन खरायो पालन गरिन्छ? अप्सन ए मा रहेको छ चिन्चिल्ला, अप्सन बी मा रहेको छ वेयरभन, अप्सन सी मा रहेको छ न्युजिल्यान्ड सेतो, अप्सन डी मा रहेको छ अङ्गोरा। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को, वेयरभन। त्यस्तै गरी क्वेश्चन नम्बर 13 मा रहेको छ, राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश कुन सालमा जारी भएको हो? अप्सन ए मा रहेको छ 2070, अप्सन बी मा रहेको छ 2072, अप्सन सी मा रहेको छ 2071, अप्सन डी मा रहेको छ 2073। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन सी को, 2071। त्यस्तै गरी क्वेश्चन नम्बर 14 मा रहेको छ, माइकोटोक्सिन भनाले के बाट उत्पन्न हुने विषलाई जनाउँदछ? अप्सन ए मा रहेको छ भाइरस, अप्सन बी मा रहेको छ ग्राम निगेटिभ ब्याक्टेरिया, अप्सन सी मा रहेको छ ग्राम पोजिटिभ ब्याक्टेरिया, अप्सन डी मा रहेको छ फङ्गस। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को, फङ्गस। त्यस्तै गरी क्वेश्चन नम्बर 15 मा रहेको छ, एस्प्रोट्राइकोसिस रोग कुन फङ्गसको संक्रमणको कारणले लाग्छ? अप्सन ए मा रहेको छ एस्प्रोटाइकम, अप्सन बी मा रहेको छ एस्परजिलस, अप्सन सी मा रहेको छ क्यान्डिडा, अप्सन डी मा रहेको छ डर्माटोफाइटस। यसको सही आन्सर रहेको छ अप्सन ए को, एस्पोरोट्राइकम। त्यस्तै गरी क्वेश्चन नम्बर 16 मा रहेको छ, राइनोस्पोरिडियोसिस रोग तलाका मध्ये कुन पशुलाई लाग्दछ? अप्सन ए मा रहेको छ गाई, अप्सन बी मा रहेको छ भैँसी, अप्सन सी मा रहेको छ बाख्रा, अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी को, माथिका सबै। त्यस्तै गरी क्वेश्चन नम्बर 17 मा रहेको छ, तलाका मध्ये कुन रानीखेत भाइरसको प्रजाति हो? अप्सन ए मा रहेको छ लेन्टोजेनिक, अप्सन बी मा रहेको छ मेसोजेनिक, अप्सन सी मा रहेको छ भेलोजेनिक, अप्सन डी मा रहेको छ माथिका सबै। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डी को, माथिका सबै। त्यस्तै गरी क्वेश्चन नम्बर 18 मा रहेको छ, कुखुरामा रानीखेत रोग कुन भाइरसको कारणले लाग्दछ? अप्सन ए मा रहेको छ अर्थोमिक्जो भाइरस, अप्सन बी मा रहेको छ परामिक्जो भाइरस, अप्सन सी मा रहेको छ पेस्टी भाइरस, अप्सन डी मा रहेको छ पिकोर्ना भाइरस। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को, परामिक्जो भाइरस। त्यस्तै गरी क्वेश्चन नम्बर 19 मा रहेको छ, तलाका मध्ये कुन रोगमा मृगौलामा टर्कीको अन्डा जस्तो देखिन्छ? अप्सन ए मा रहेको छ एफएमडी, अप्सन बी मा रहेको छ स्वाइन फिभर, अप्सन सी मा रहेको छ पिपिआर, अप्सन डी मा रहेको छ एचएस। यसको सही आन्सर रहेको छ अप्सन बी को, स्वाइन फिभर। त्यस्तै गरी क्वेश्चन नम्बर 20 मा रहेको छ, तलाका मध्ये कुन जनावरमा खोरेत रोग देखिन्छ? अप्सन ए मा रहेको छ बाख्रा, अप्सन बी मा रहेको छ गाई, अप्सन सी मा रहेको छ भैँसी, अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी को, माथिका सबै। त्यस्तै गरी क्वेश्चन नम्बर 21 मा रहेको छ,
रेबिज रोग कुन भाइरस को कारणले लाग्दछ? अप्सन ए मा पेस्टी भाइरस, अप्सन बी मा ऱ्याबिडो भाइरस, अप्सन सी मा राइन इन्फ्लुएन्जा भाइरस, अप्सन डी मा प्रामिजो भाइरस। यसको सही आन्सर रहेको छ अप्सन बी को ऱ्याबिडो भाइरस। त्यस्तै गरी क्वेशन नम्बर 22 मा रहेको छ रिन्डर पेस्ट रोग नेपालबाट कहिले उन्मूलन भएको घोषणा गरियो? अप्सन ए मा रहेको छ सन 2000, अप्सन बी मा रहेको छ सन 2002, अप्सन सी मा रहेको छ सन 2003, अप्सन डी मा रहेको छ सन 2004। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बी को सन 2002। त्यस्तै गरी क्वेशन नम्बर 23 मा रहेको छ पिपिआर रोग नेपालमा पहिलो पटक कति सालमा देखिएको हो? अप्सन ए मा रहेको छ विक्रम सम्वत 2040, अप्सन बी मा रहेको छ विक्रम सम्वत 2045, अप्सन सी मा रहेको छ विक्रम सम्वत 2050, अप्सन डी मा रहेको छ विक्रम सम्वत 2055। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन सी को 2050। त्यस्तै गरी क्वेशन नम्बर 24 मा रहेको छ पशुले सामान्य रूपमा नै खाने उठ्न नसक्ने तर चनाखो हुने लक्षण कुन रोगमा देखिन्छ? अप्सन ए मा रहेको छ मिल फिभर, अप्सन बी मा रहेको छ डाउनर्स काउ सिन्ड्रोम, अप्सन सी मा रहेको छ किटोसिस, अप्सन डी मा रहेको छ फिभर। यसको सही आन्सर रहेको छ अप्सन बी को डाउनर्स काउ सिन्ड्रोम। त्यस्तै गरी क्वेशन नम्बर 25 मा रहेको छ किटोसिस रोग ब्याएको कति हप्तासम्म देखिन सक्दछ? अप्सन ए मा रहेको छ 4, अप्सन बी मा रहेको छ 6, अप्सन सी मा रहेको छ 8, अप्सन डी मा रहेको छ 10। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन सी को 8 हप्ता। साथीहरू आजको भिडियो चाहिँ यतिकै थियो। भिडियो कस्तो लाग्यो राम्रो लागेपछि लाइक कमेन्ट च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। साथीहरू आजको भिडियो चाहिँ इन गर्दै अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि बाई।